आएको वास्तविकतालाई जान्नका लागि आएको होला हामी अझ त्यसलाई राख्न हुँदैन भन्दाखेरि त्यतिखेर भगवानले भन्नुभयो निर्मल मन जन सोही पावा मेरो छेउमा आएको छ त त्यो अवश्य मेव निर्मल मनको छ नभएदेखि कहाँ त्यस्तो प्रकारले आउँछ निर्मल हुनुपर्छ हाम्रो हृदय स्वच्छ हुनुपर्छ पवित्र हुनुपर्छ त्यो परमात्मालाई प्राप्त गर्नु त्यस कारणले निर्मत शरण सदा हाम्रो हृदय निर्मत शरण छ यो यो पावन ग्रन्थको दिव्य ज्ञानलाई प्राप्त गरेका छौँ निर्मत शरण सदा अच्छा यो निर्मल भएपछि चाहिँ के हुँदो रहेछ त आध्यात्मिक ज्ञानहरू नै यिनीहरू अलिकति बोर पनि लाग्छ पहिले पहिले अब अलिकति भन्नुपर्छ जुन कथाहरू हो अलिकति पछाडि भित्रबाट आउँछ यसलाई जान्दाखेरि के हुँदो रहेछ वेद्यम वास्तव पत्र वस्तु शिवदम तापत्रयो मूलनम अघि पनि भनिएको थियो वास्तविक वस्तुको बोध हुन्छ व्यक्तिलाई निर्मल हृदय भयो वास्तविक वस्तुको जतिखेर बोध हुँदैन तैलेसम्म त्यसलाई आनन्दको प्राप्ति हुँदैन आनन्दको प्राप्त गर्नका लागि वास्तविक वस्तुको वास्तविक वस्तु भनेको के हो वास्तविक जुन हो त्यो परमात्मा हो जुन हामीहरू देखिरहेका छौँ यो वास्तविक होइन यो त मृग मरीचिका भन्छ कस्तो हुन्छ यो मृग तृष्णा पनि भनिन्छ जस्तो प्रकारले बाटामा हामीहरू कहिले कहिले प्राय हामीहरू बाटामा सडकमा हिँड्छौँ भने घाम लागेको बेलामा विचार गर्नु अत्यधिक घाम लागेको बेलामा जुन पक्काको बाटो हुन्छ त्यसमा परबाट हामीहरूले पानी देख्दछौँ देख्छौँ कि देख्दैनौँ विचार गर्नु यसरी गर्नुभएको छैन पानी देखिन्छ पर हेर्दाखेरि पानी देखिन्छ तर त्यो वास्तविकता पानी हुँदैन त्यहाँ पानी हुन्छ हामीहरू छेउमा गयौँ भन्दाखेरि त्यहाँ पानी देख्थिनौँ हामीलाई भेट्दिनौँ यदि त्यो पानीको खोजमा हामीहरूलाई तीर्घ लागिरहेछ भने त्यो पानीको खोजमा हामीहरू यदि गयौँ भनेदेखि हामीहरू के हुन्छौँ भन्दाखेरि त्यत्तिकै तडपिएर हामीहरू मर्नको प्राप्त हुन्छौँ पानी भेटिँदैन बुद्धि ठिक त्यस्तै प्रकारको देख्नका लागि त सत्यवत प्रतीत भइरहेको छ तर वास्तविकता त के हो झुटो हो कि झुटो हो नि ठिक त्यस्तै प्रकारले यो जुन जगत हो यो पनि झुटो छ त्यो सत्य भनेको त के हो त्यो परमात्मा वैद्यम वास्तव मात्र वस्तु शिवदम वैद्यम वास्तव वस्तु वास्तविक वस्तुलाई हामीहरूले बोध गर्दछौँ जान्दछौँ वैद्यम वास्तव मात्र वस्तु शिवदम तापत्रयो मूलन तीन प्रकारको ताप चाहिँ मूलन यानि कि जडैबाट नष्ट भएर जान्छ कस्तो शब्द यहाँ प्रयोग गर्नुभयो उन्मूलन मूलदेखिबाट नष्ट भएर जान्छ तीन प्रकारको ताप तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनि कृते यो दिव्य जुन श्रीमद्भागवत महापुराण छ महामुनि वेद व्यासजीले यो हामीहरू जनसाधारणको कल्याणका लागि प्रसारित गर्नुभयो यो अमृत दिन शिष्य प्रशिष्य शाखा पल्लव शिष्य त्यो परम्परादेखिबाट यो आएको अमृत हो हामीहरूले भोलि भेट्दछौँ यसमा कति गरिमा रहेछ गरिमा भनेको ओज बल कति रहेछ भन्ने भोलि हामीहरूले महात्म्यमा भेट्दछौँ तावपत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनि कृते किं वा परीरीश्वर
شاتيو هيديا بارودة تتركتيمي شوسرو شوبيستر شانا تي شانا ما بغوان لاي برابطة غرفة ستو بيتي شوسرو شوبيستر شانا تي شانا ما بغوان لاي برابطة غرفة ستو بيتي غرانتا هاني هرعاتا برم آنان لاي برابطة यो कस्ता प्रकारले भयो त भन्दा यहाँ श्री सुखदेव जी महाराज को पनि एक बार वंदन गर्नुभयो वेदव्यास र यसमा त्यसपछि यसको वास्तविकता के हो भन्ने खालको यहाँ वर्णन गर्नुहुन्छ निगम कल्पतरुर गलितम फलम شوكاموكادامريتا دراوشام يوتام بيبتا بغاغاغاتام رسامالايام موهوراهو رسيكاهو بيبابوكا يو نيغام روبي كالبا بريتشاكو نيغام مانيكو بيد بريتشاكو निगम आगम बने को पुराण आदि शास्त्र और दाय आगम बने इच्छा निगम बने को वेद वेद रूपी कल्प वृक्ष को पाके को फल हो श्रीमद् भागवत महाभारत निगम कल्प तरुर गलितम फलम सुखम कारमित द्रवशम युतम श्री सुखदेव जी को मुख देखिन बाट स्पर्श हुन कारणले यो अत्यधिक मिठो भएको छ जस्तै प्रकारले हामीहरूले यहाँ एउटा रुखमा आँप फलेको छ आँप फलेको छ त्यो आमलाई चाहिँ यदि मानिलिउँ सुगाले खाएको छ भनेदेखि त्यसलाई हामीले आँखा चिमुलिएर खानाले पनि मिठै हुन्छ जुन मिठो हुन्छ नि त्यसैलाई मात्र खान्छ कि सुगाले ठिक त्यस्तै प्रकारले सुखदेव जी रूपी सुगाले यो अमृतमा मुख लगाएका छन् शुक मुखा दमृत द्रव संयुतम पीवत भागवतम रसमालयम इसलाई पिउनु अरे यो भागवतलाई चाहिँ पिउनु अरे कसरी भन्ने त यो कर्णपुत देखि बाट पिउने यसलाई कर्णपुत यो जुन हामीहरूको दुनो जस्तो बनाएको छ नि यो कानको कान दुनो जस्तो छ कि छैन भन्नुहोस् त यो किन बनाएको त भगवानका कथा रूपी यो गुणामा चाहिँ समेट्ने अनि त्यहाँबाट गुटुक्कै पिउने के यसले बुझ्नु भयो नि त्यस कारणले दिएको यो गुण जस्तो पिबत भागवतम रसमालयम यो रसको आलय हो यो यसमा रसै रस छ त्याज्य वस्तु केही पनि छैन यसमा त्याग गर्नेवाला केही चिज छैन यसमा केवल ग्रहण गर्नेवाला मात्र छ आमा त गुटीहरू पनि हुन्छ नि हुन्छ कि भने भित्र बीजहरू हुन्छन् तर यसमा त्यस्तो केही छैन आमा बोक्राहरू पनि हुन्छ तर यसमा त्यस्तो बोक्रोहरू केही छैन यो त असिनाको डल्लोको समान असिनो जान्नुहुन्छ असिना हामीहरूले खाएपछि बिस्तारै बिस्तारै आफै बिलिन भएर जान्छ यानि यसमा बोक्रो पनि छैन केही पनि छैन छ भेटिन्छ भेटिँदैन तर डल्दछ बर असि र ठिक त्यस्तै प्रकारको कुनै त्याज्य वस्तु यसमा छैन पिबत भागवतम रसमालयम यसलाई चाहिँ कसलाई बोलाउनु भयो त वेद व्यासले फाल्टु व्यक्तिलाई बोलाउनु भएन नि यहाँ विचार गरे फाल्टु व्यक्तिलाई बिल्कुल बोलाउनु भएन यहाँ दुईजना व्यक्तिलाई मात्रै आह्वान गर्नुभयो बोलाउनु भयो कथा श्रवण गर्नको लागि रसिक जन र भावुक जनलाई मात्र आजको दिनमा त पग पगमा व्यासजीको सन्देह गर्दछन् कि तर हाम्रो यहाँ यस्ता छैनौँ नि फेरि हाम्रा शिलापुत्रका व्यक्तिहरू यस्ता हुनुहुन्न माताजी
أنت أنت كمان ساكن من سوالا من الله عز وجل منك जस्ते प्रकारले डुबे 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 भनेर भन्छ नि जसले त्यो व्यक्ति डुबेको छैन किन भन्दाखेरि आवाज निक्लिरहेछ बोली निक्लिरहेछ यदि डुबिसकेपछि त्यसको बोली निक्लिदै हो कि हैन भन्नुस् त ठीक त्यस्तै प्रकारले जसले मैले पान गरे मैले त भागवत धेरै सुने भन्छ त्यसले के सुनेको छैन र जसले सुनेको छैन भन्छ त्यसले मात्र आनन्द हुन्छ मन भागवत भगवान की जय हो मुहुरहो रसिका भूवि भावका पृथ्वीका जुन भावुक जनहरू हुनुहुन्छ उहाँहरूलाई बोलाउनु भयो कथा श्रवण गर्छ अरूले चाहिँ नि त ब्याजेको दिमागमै थलो लगाइदिन्छन् कि भावुक जन र रसिक जनहरू मात्रै त्यसका पिपासु हुन्छन् यो अमृतलाई पान गर्नेवाला पिपासु नानीले यदि तपाईँलाई कसैलाई दिन्छ आज चिसोको ठन्डाको मौसम छ हो कि होइन हामीहरू बाटामा कहीँ गइरहेका छौँ पानी पिउनका लागि कसैले भन्नु बेलुकाको समय बाबु पानी पिउँदैन मैले प्याउ लगाएको छु पानी पिउने भनेर तपाईँलाई सोध्दछ तपाईँले पहिले अब किन चिसो छ जाडो छ पानीको पहिले ध्यान नै दिनु तिर्खा लागेको छैन हो कि होइन भन्नुहोस् त ध्यान दिनु न उसले भन्छ जबरजस्ती गर्दछ बोलाउँछ बाबु पानी त अलिकति त पुग्दैन कस्तो राम्रो पानी छ अनि गएर तपाईँ अब त्यहाँ पिउने इच्छा छैन तर छेउमा जानुहुन्छ छेउमा गएर सोध्नुहुन्छ बाबु यो रामराचाले भरेको त छ नि यो पानी रामराचाले भरेको अरे बडा रामराचाले भरेको छ अच्छा यो रामराचाले भरे कहाँदेखिबाट भरेको कुवादेखिबाट कि नदीदेखिबाट कि पाइपदेखिबाट कि कहाँबाट भरेको अनि बहुत राम्रो कुवाको पानी स्वच्छ अच्छा अच्छा छ धेरै चिसो त छैन नि राम्रा पानीलाई छोएको तत् छैन कतिवटा प्रश्न निक्लियो त्यसमा यदि रेगिस्तानमा प्यासको मारे गला सुकेर यदि भड्किरहेको अवस्थामा कसैले एक गिलास पानी लगेर यदि दियो भनेदेखि त्यो व्यक्तिले सोध्ने फुर्सद मिल्छ कि यो कहाँदेखिबाट भरेको कसले भरेको कस्तो पात्र हो सोध्ने फुर्सद मिल्छ हामीलाई एक क्षण यदि पानी हामीहरू त प्राणन्तलाई प्राप्त हुन्छौँ जसले जसरी हुन्छ पानीलाई पहिले हामीहरूको प्यासलाई बुझाउने विचार गर्छ ठिक त्यस्तै प्रकारले यहाँ भन्नुभयो त्यो जुन रसिक जन र जुन पिपासु जनहरू हुन् तिनीहरूलाई मात्र लिएर प्यासले यहाँ बोलाउनुहुन्छ मन भक्त वत्सल भगवान् की र हामीहरू अब जान्छौँ नै सारणी क्षेत्रमा नैमिषारण्य क्षेत्र परम पावन क्षेत्र हो हामीहरू सबैजना आफ्नो मनलाई नैमिषारण्यमा लिएर जाउँ नैमिषे निमिष क्षेत्रे ऋषय सौनकादय सप्तम स्वर्गाय लोकाय समस्त सममांसत स्वर्गको लोक प्राप्तिका लागि सहस्त्र वर्षको अनुष्ठान गरिरहनु भएको छ नैमिषारण्य क्षेत्रमा कल्ले भन्दा सौनक आदि नाम गरेका 88,000 ऋषि यो पावन क्षेत्र यो कस्ता प्रकारले निर्माण भयो भोलिको सत्रमा हामीहरूले आनन्दले श्रवण गर्नेछौँ यहाँ सौनक आदिले
श्री सूतजी महाराजलाई देखेर छ प्रश्न गर्नु भएको थियो जो सबै विस्तार पूर्वक हामीले भोलिको सत्रमा श्रवण गर्नेछौँ तर सबैजना हजुरहरू यसरी नै आइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासको साथमा मेरो वाणीले भगवान् श्री कृष्णको चरणमा अर्पण गर्दछु र आउनुहोस् एउटा हामीहरू भजनलाई श्रवण गरौँ त्यसपछि हामीहरू साम एउटा आरती गर्नेछौँ आरती पछि हामीहरूले यजमानद्वाराबाट जे जस्तो हामीहरूको सम्मुखमा हामीहरूलाई प्रसाद उहाँहरूले व्यवस्था गर्नुभएको छ यो प्रसादलाई हामीहरू सबैजनाले ग्रहण गरेर मात्र हामीहरू आफ्नो आफ्नो गृहतर्फ जानेछौँ भक्त भगवान की जय हो कन्हैयालाल की जय हो भगवत भगवान की जय हो मुरली बजा के मोहना क्यों कर लिया किनारा मुरली बजा के मोहना क्यों कर लिया किनारा मुरली बजा के मोहना क्यों कर लिया
سجاؤ سب